नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेमा वा निगमका तीनजना पाइलटलाई कार्यवाही गर्न निर्देशन दिएको छ हङकङ विमानस्थलमा अवतरण गर्ने क्रममा एयर ट्राफिक कन्ट्रोल एटीसीको निर्देशन नमानेको भन्दै प्राधिकरणले पाइलटहरू नरबहादुर विश्वकर्मा राजेश कुशवाहा र रा उद्धव घिविरेलाई कार्यवाही गर्न निर्देशन दिएको हो प्राधिकरणका सूचना अधिकारी जगन्नाथ निरौलाले शुक्रबार हङकङमा विमानस्थलमा विमान अवतरण गर्ने क्रममा एटीसीको निर्देशन अटेरी गरेर जोखिमपूर्ण तरिकाले विमान अवतरण गरेपछि कार्यवाही गर्न भनेको बताएका निगमकी प्रवक्ता अर्चना खड्काले प्राधिकरणले कार्यवाही गर्न निर्देशन दिएपछि उनीहरू निलम्बनमा परेको जानकारी दिइन् उनीहरूलाई कार्यवाही गर्ने नगर्ने भन्ने बारेमा थप अध्ययन हुने उनको भनाइ छ यस्तै एयर ट्राफिक कन्ट्रोलरको निर्देशन पालना नगरेको कसुरमा नेपाल वायुसेवा निगमका थप दुई पाइलटलाई निलम्बन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमलाई निर्देशन दिएको छ प्राधिकरणका प्रवक्ता जगन्नाथ नेरौलाका अनुसार काठमाडौँबाट जापान उडानको जहाजमा रहेका दुईजना पाइलटलाई निलम्बन गर्न निर्देशन दिइएको छ जापान उडेको जहाजमा रहेका वाईपी ज्वार्चन र प्रसन्न राणालाई निलम्बनको निर्देशन दिएको निरौलाले जानकारी दिए उनका अनुसार काठमाडौँबाट ती गन्तव्यमा उडान गर्ने क्रममा पाइलटहरूले एटीसीको निर्देशन पालना नगरेको देखिएको छ प्राधिकरणका अनुसार यी दुवै उडान शुक्रबारका थिए यी दुवै उडानमा एटीसीको निर्देशन के थियो भन्ने चाहिँ प्राधिकरणले खुलाएको छैन निरौलाका अनुसार प्राधिकरणको निर्देशन निगमले पालना गर्नुपर्छ त्यसपछि निलम्बनमा परेका पाइलटसँग प्राधिकरणले छुट्टै छलफल गर्छ त्यसपछि थप निर्णय उनले जानकारी दिए प्राधिकरणको निर्देशनसँग यी पाइलटले जहाज उडाउन पाउँदैनन् आज मात्र नेपाल वायुसेवा निगममा पुगेर पर्यटन मन्त्री सुदन किरातीले निगमलाई कड़ा निर्देशन दिँदै हरेक दिनको रिपोर्ट मन्त्रालयमा बुझाउन निर्देशन दिएका थिए